रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बजारमा खाद्य वस्तु तथा तरकारीको मूल्य 48% सम्मले वृद्धि। सबै पसलमा मूल्य सूची राख्ने तथा नियमित अनुगमन गर्ने भनिए पनि कार्यान्वयन हुन सकेन। बेलायतसँग सन् 1947 मा भएको गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न सरकारको अनुरोध। बेलायती दूतावासमा कूटनीतिक पत्राचार। सरकार ढाल्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री ओलीको भनाई। षड्यन्त्र रचेको भरमा विकास नरोकिने दावी। बेलायतमा आएको आँधीका कारण कैयौं स्थानमा बाढी तथा पहिरो। सतर्क रहन स्थानीयलाई आग्रह। र प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा आर्सेनल र टटेनह्याम विजयी। लालिगामा शीर्ष स्थानको रियल मड्रिड बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। खाद्य वस्तु तथा तरकारीको बजार मूल्य 48% बढेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। गत वर्षको पुससम्म 8.31% घटेको तरकारीको मूल्य वृद्धि दर चालु आर्थिक वर्षको 6 महिनामा भने 48.24% बढेको हो। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहमा रहेका अन्य वस्तुको मूल्य पनि बढेको छ। प्रतिवेदन अनुसार गत पुसमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, दाल, गेडागुडी र फलफूलको मूल्य वृद्धि थियो। मसलाको मूल्य वृद्धि दर 15.06% बढेको छ। अघिल्लो वर्षको पुससम्म यस्तो मूल्य वृद्धि 2.66% मात्र थियो। दलहन र रक्सीजन्य पेय पदार्थको मूल्य वृद्धि दर 10% बढेको छ। गत वर्षको पुसमा दलहन वस्तुको मूल्य वृद्धि दर 6.04% घटेको थियो भने रक्सीजन्य पेयमा करिब 12% बढेको थियो। यस वर्ष समग्र मूल्य वृद्धि दर 6.82% पुगेको छ। गत वर्ष यस्तो वृद्धि दर 4.58% थियो। भारतमा खाद्य वस्तुको मूल्य उच्च भएकाले नेपालमा पनि त्यसको असर परेको राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख गुडाकर भट्टले बताउनुभयो। खडेरीका कारण पछिल्ला महिनामा भारतमा तरकारीको मूल्य आकाशिएको छ। सत्तारूढ दल नेकपा तत्कालीन एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी घोषणा पत्रको मुख्य मध्ये एउटा बुँदामा भनिएको थियो सबै पसलमा मूल्य सूची अनिवार्य गर्ने तथा मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। कृत्रिम मूल्य वृद्धि, सिन्डिकेट, गुणस्तरहीन एवं भ्रमपूर्ण विज्ञापन, नापतौल, ठगी लगायतलाई कडाइका साथ नियन्त्रण गरिनेछ। घोषणा भएको 2 वर्ष पुगिसक्यो, कार्यान्वयन भने हुन सकेन। वाणिज्य विभागमा साबिकको घरेलु कार्यालय सहित 5.5 लाख व्यावसायिक फार्म दर्ता रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्य बताउनुहुन्छ। यी बाहेक दर्ता बिना पनि प्रशस्तै फार्म सञ्चालनमा छन्। यी मध्ये प्राय पसलले मूल्य सूची नराखेको, लेभल बिना कारोबार गरेको र म्याद नागेको सामान बिक्री गर्दै आएको पाइएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 4915 व्यावसायिक फार्ममा अनुगमन भएको थियो। त्यसमध्ये 914 फार्मले मूल्य सूची नराखेको, 493 व्यावसायिक फार्मले साइनबोर्ड नराखेको, 673 फार्मले लेभल नभएका सामान बेचेको र 556 व्यावसायिक फार्मले म्याद नागेका सामान बेचेको पाइएको आचार्यको भनाइ छ। विभागले 2075-76 मा अनुगमनको लक्ष्य समेत भेट्टाउन सकेन। 2800 व्यावसायिक फार्ममा अनुगमन गर्ने लक्ष्य राखेकोमा विभागले 1661 मा मात्रै अनुगमन गर्यो। प्राय फार्ममा उस्तै प्रकृतिको बिल बीजक जारी नगरेको, मूल्य सूची नराखेको, म्याद नागेका सामग्री बिक्री गरेको र उच्च मूल्य लिएको पाइएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा 952 व्यावसायिक फार्ममा मात्र अनुगमन भएको देखिन्छ। सरकारले बेलायतलाई सन् 1947 मा भएको त्रिपक्षीय नेपाल भारत बेलायत गोर्खा भर्ती सन्धि पुनरावलोकनका लागि अनुरोध गरेको छ। बेलायती सेनाका प्रमुख मार्क कार्टोलिन स्मिथ 7 दिने औपचारिक भ्रमणमा शनिबार काठमाडौँ उत्रिनु 72 घण्टा अघि सरकारले यस्तो अनुरोध गरेको हो। परराष्ट्र मन्त्रालयले नेपाल स्थित बेलायती दूतावासलाई कूटनीतिक नोट पठाउँदै भूतपूर्व गोर्खा सैनिकका गुनासो समाधान गर्न नेपाल सरकार र बेलायत सरकारबीच औपचारिक रूपमा छलफल गरी त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न चाहेको स्पष्ट पारेको छ। गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौताको 72 वर्षपछि नेपालले पहिलो पटक पुनरावलोकनका लागि बेलायत समक्ष पत्र लेखेको हो। गोर्खा भूतपूर्व सैनिकहरूले आफ्ना समस्या समाधानका लागि पहल थाल्नु
निकाल्न नेपाल सरकारलाई फागुन 3 सम्मको अल्टिमेटम दिएका थिए। उनीहरूले आफ्ना गुनासाका विषयमा गृह कार्य अघि नबढाए आन्दोलन गर्ने चेतावनी पनि दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। उहाँले बहुमतको सरकार भए पनि देश विकास भएको देख्न नचाहने शक्तिहरूले फर्की सरकारलाई रोक्न, ढाल्न र बदनाम गराउन लागि परेको बताउनु भयो। कुनै शक्तिले बनाइदिएको सरकार नभएकाले ती षड्यन्त्र पूरा नहुने जिकिर गर्दै उहाँले भन्नुभयो, वर्तमान सरकार जनताद्वारा निर्मित भएकाले कुनै शक्तिले षड्यन्त्र गरेको भरमा देश विकासको रफ्तार रोक्न र सरकारलाई असफल बनाउन सम्भव छैन। सरकार ती सबै शक्ति केन्द्रहरूसँग लड्दै अघि बढेको छ। गृहनगर झापाको दमक नगरपालिकामा हिजो आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले षड्यन्त्र रचेको भरमा देश विकासको गतिविधि नरोकिने चेतावनी दिनुभयो। आफू 50 वर्षदेखि निरन्तर विभिन्न पक्षसँग लड्दै अघि बढिरहेको उल्लेख गर्दै उहाँले सरकार पनि विचलित नभई अघि बढ्ने दृढता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मेरो जिन्दगी रोगसँग, प्रतिक्रियावादीहरूसँग र जनविरोधी शक्तिहरूसँग लडेर बितिरहेको छ। त्यसैले बिरामी भए भनेर रोगसँग लड्न मलाई अनौठो पनि लाग्दैन। अप्ठ्यारो स्थिति बन्यो भनेर प्रतिक्रियावादीसँग लड्न पनि अप्ठ्यारो लाग्दैन। मेरो जिन्दगी लडाईँमा बितेको छ। म लडाईँको मैदानमा खडा छु, सधैँ रहनेछु। उहाँले आफू 46 वर्षदेखि रोगसँग लडिरहेको बताउनु भयो। विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मर्छ कि भनेर आश गर्छन्। उहाँले भन्नुभयो, मर्न त मर्छु तर अलि पछि। भ्रष्टाचार नगरेर भ्रष्टाचार गर्न नदिनका लागि आफू बाँचिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले जालझेल गरेर शक्तिका भरमा अतिक्रमण गरेर हत्याएका सरकारी जमिन सरकारले फिर्ता ल्याउने अभियान सुरु गरिसकेको बताउनु भयो। यस्तै प्रधानमन्त्री ओलीले हिजै झापा र मोरङको सीमा भएर बग्ने मावा खोलामा निर्माण भएको पुलको पनि उद्घाटन गर्नु भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सीमा समस्या समाधान गर्न सरकारले भारतसँग कूटनीतिक पहल सुरु गरेको बताउनु भएको छ। हिजो दार्चुलामा बोल्दै पोखरेलले सरकारले पहिलो पटक भारतसँग सीमाका विषयमा कूटनीतिक नोट लेखेको भन्दै अतिक्रमित भूमि फिर्ता गराएरै छान्ने बताउनुभयो। दार्चुलाको उत्तरपूर्वी क्षेत्रका नेपाली भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर भारतले 2.5 महिना अघि नक्सा सार्वजनिक गरेको थियो। सो समस्याबारे सरकारले कूटनीतिक पहल अगाडि बढाएको पोखरेलको भनाइ छ। दार्चुलामा उद्योग वाणिज्य संघले गरेको महोत्सवको उद्घाटन गर्दै पोखरेलले नेपालले अरूको 1 इन्च जमिन पनि नमाग्ने र आफ्नो पनि नछाड्ने दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, हाम्रो भूमि मिच्न कदापि दिँदैनौ। भूमि अतिक्रमण, कब्जा, हस्तक्षेप सहन सकिँदैन। हाम्रो मातृभूमिको 1 इन्च जमिन पनि कसैले लिन्छ भने हामी स्वीकार गर्दैनौ। भारतले मिचेको हाम्रो भूमिबारे सरकारले छिनोफानो गर्छ। उहाँले सीमा क्षेत्रका नेपालीले पाएका पीडाबारे आफू जानकार भएको पनि बताउनुभयो। संसद सचिवालयले पदाधिकारी, महासचिव र सचिवको सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउने निर्णय गरेको छ। अग्निप्रसाद सापकोटा सभामुख बनेपछि गत माघ 17मा बसेको व्यवस्थापन समितिको पहिलो बैठकले ऐन मिचेर कर्मचारीको सुविधा बढाउने निर्णय गरेको हो। सापकोटा गत माघ 12मा सभामुख निर्वाचित हुनुभएको थियो। निर्णय अनुसार सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, संसद सचिवालयका महासचिव र सचिवहरूको सचिवालयमा काम गर्ने कर्मचारीले मासिक 50 घण्टा वा सोभन्दा बढी अतिरिक्त काम गरेमा सुरु तलब स्केलको 30% भत्ता पाउनेछन्। त्योभन्दा कम अतिरिक्त समय काम गरेमा कामको अनुपातमा भत्ता दिइनेछ। जबकि संसद आफैले बनाएको संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनले पदाधिकारीको स्वकीय सचिवालयका कर्मचारीलाई भत्ता दिने कुनै व्यवस्था गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी कांग्रेसले अमेरिकी सरकारको हालसम्मकै ठूलो सहयोग सम्बन्धी एमसीसी सम्झौतालाई सत्तारूढ दल नेकपाका नेताहरूले विवादित बनाएकोमा आपत्ति प्रकट गरेको छ। सरकारको 2 वर्ष कार्यकालका विषयमा प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा गरेको पत्रकार सम्मेलनमा सरकारकै अकर्मण्यताका कारण एमसीसी सम्झौता विवादित बनेको बताउनुभयो। उहाँले भन्नुभयो, एकातर्फ संसदमा प्रस्तुत गर्न ढिलाइ गर्ने र अर्कोतर्फ नागरिक
पंक्तिमा उठेका प्रश्नलाई जिम्मेवार ढंगले सम्बोधन नगरेर पार्टीको आन्तरिक द्वन्द्वले गिजोल्नु दुःखद छ। कांग्रेस नेतृत्वको सरकारले गरेको एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन सभापति शेरबहादुर देउवा आफै अग्रसर भइरहेका बेला पत्रकार सम्मेलनमा पनि यो विषयलाई प्राथमिकता दिइएको थियो। कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारको 2 वर्षको कार्यकाल असफल भएको ठहर गरेको छ। कांग्रेसले आफ्नो भूमिकामाथि आलोचनाको बचाउ गर्दै जिम्मेवार र शालीन प्रतिपक्षीय भूमिका निर्वाह गरेको दावी गरेको छ। राष्ट्रियता र संविधानको मर्म विपरीत ल्याइएका विधेयक र एवं आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध कांग्रेस दरोसँग उभिन नसकेको भन्दै संसद र संसद बाहिरबाट उठाइने प्रश्नमा कांग्रेसले खण्डन गरेको छ। सरकारले अनुदार लोकतन्त्रको बाटो अगाल्न थालेको कांग्रेसको ठहर छ। राष्ट्रिय सुरक्षा परिषद, मिडिया काउन्सिल, नेपाल विशेष सेवा गठन र सञ्चालन, मानवाधिकार आयोग, सूचना प्रविधि लगायत विधेयकमा राखिएका संविधान विरोधी प्रावधानबाट प्रधानमन्त्री अनुदार लोकतन्त्रको बाटोमा अघि बढेको स्पष्ट हुने कांग्रेसको निष्कर्ष छ। चीनबाट ल्याइएका नेपालीलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा निर्मित क्वारेन्टाइनमा 14 देखि 16 दिनसम्म राखिने भएको छ। नेपाल वायु सेवा निगमको विशेष विमानबाट हिजो बिहान करिब 3:30 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएका 175 जनालाई करिब 2 घण्टासम्म स्वास्थ्य परीक्षण लगायतका विभिन्न औपचारिकता पूरा गरेपछि खरिपाटी लगिएको थियो। स्वास्थ्य मन्त्रालयका आपतकालीन कार्य सम्पादन केन्द्रका प्रमुख सागर दाहालले कान्तिपुरसँग भन्नुभयो, सबैजना पूर्ण स्वस्थ छन्, कुनै असामान्य लक्षण देखा परेको छैन। क्वारेन्टाइनमा 24 घण्टा एक चिकित्सक, 2 पारामेड्रिक्स र 1 नर्सको टोली पनि रहनेछ। क्वारेन्टाइनमा पानी, मास्क, ह्यान्ड सेनिटाइजर, औषधि लगायत आवश्यक सामग्री पनि उपलब्ध छन्। कसैलाई शंकास्पद लक्षण देखिए थप परीक्षण र उपचारका लागि आइसोलेसन सुविधा भएका अस्पताल पठाउने आपतकालीन कार्य सम्पादन केन्द्रका प्रमुख दाहालले जानकारी दिनुभयो। यसैबीच भक्तपुरको चाँगुनारायण नगरपालिका 7 स्थित खरिपाटीको विद्युत प्राधिकरण केन्द्रमा क्वारेन्टाइनमा चीनबाट उद्धार गरी ल्याइएका नागरिकबाट कोरोना भाइरसको संक्रमण हुन सक्ने भन्दै स्थानीय अस्थायी रूपमा बसाई सर्न थालेका छन्। चीनबाट नेपालीलाई विमानस्थल ल्याइनु अगावै भक्तपुरका केही स्थानीय घरमा तालचा नै लगाई अस्थायी बसाई हिँडेका हुन्। एक सामग्री करिब 7,000 जनसंख्या रहेको सो वडामा प्राधिकरणको कम्पाउन्ड ओरपरका करिब 200 घर परिवारमा भाइरस संक्रमणको त्रास फैलिएको छ। स्थानीय महिलाहरू आफ्नो बच्चा लिएर माइत हिँडेको तथा पुरुषहरू समेत घरमा ताला लगाई अस्थायी रूपमा बसाई सर्दैछन्। उद्धारमा ल्याइएकाहरू संक्रमित नभएको स्थानीय युवाहरूमा चेत भए पनि केही दिन घर बाहिर बस्नका लागि पारिवारिक दबाव झेलिरहेका छन्। स्थानीय विजय खड्का क्यामेराहरू पनि घरमा फिट गरेर घर छोडेर हिँड्ने मान्छेहरू पनि देखेँ मैले। त्रसित मान्छेहरू गाउँ छोडेर हिँड्ने कार्यक्रम जारी नै छ। कतै कोही नभएका चाहिँ त्यही खरिपाटीमै बसिरहेका छन्। मलाई त 2-3 दिनदेखि नै घर छोडेर मामा घरतिर गएर बस भन्ने कुरा आइरहेको थियो। क्वारेन्टाइनमा राखिएकाहरू पनि प्राधिकरण परिसरमा खुला रूपमा हिडुल गर्न थालेकाले त्रास फैलिएको स्थानीयको भनाइ छ। सरकारले संक्रमित भएको व्यक्तिलाई उद्धार गरी नल्याएको बारम्बार बताउँदै आए पनि अविश्वासकै कारण स्थानीयले बसाई सरेको पाइएको छ। चीनको विमानस्थलमा 4 जना नेपालीमा ज्वरो देखिएपछि उनीहरूलाई उतै राखिएको विषयमा शंका लागेकाले पनि बसाई सराई भएको अर्का स्थानीय प्रकाश लामिछाने बताउँछन्। चाइनामा र त्यस्तो विकसित देशमा त त्यसको उपचार हुन सकेन। हाम्रो देशमा मान्छेहरू एउटा सिटाबल खान नपाएर मान्छे मरिरहेको छ। यस्तो ठाउँमा भोलि रोग सरिहाल्यो, भविष्य भइहाल्यो भनेदेखि बाँचिँदैन भन्ने हिसाबले त्यसैको त्रासले गर्दा घर छोडिरहेको छ। अहिलेको विद्यार्थीहरूलाई अलिकति राम्रोसित हेरचाह होस्, यहाँ चौरहरूमा नछोडियोस्, हामीले बाहिरबाट देखिरहेका छौँ, उहाँहरू चौरमा देखिरहेका छौँ, त्यस्तो चाहिँ नहोस्। त्यसो त स्थानीय सरकारले समेत उनीहरूलाई आश्वस्त बनाउन सकेको छैन। उद्धार गरी ल्याइनेलाई खरिपाटीमा नराख्न नगरपालिका स्तरबाटै दबाव बढेको थियो। सोही दबावको अवमूल्यन गरेको भन्दै स्थानीयलाई संयमित बनाउन कुनै प्रचारात्मक कार्य नगरेको वडा अध्यक्ष ज्ञानबहादुर केसी बताउँछन्। नगरपालिकाले त नगरसभाबाटै अब घना बस्तीको बीचमा यताउता भनेर नराख्ने निर्णय गरेको थियो। त्यो भएपछि त हामीले अपनत्व लिएर हामीले त केही गरेकै होइन। यो सबै केन्द्रीय सरकारले गरेको, ठाउँको लोकेसन हाम्रो पर्यो त। तपाईँ जनप्रतिनिधि भएपछि आफूले बुझेको कुरा प्रष्ट रूपमा बुझाउनु तपाईँको कर्तव्य होइन र? राख्ने नराख्ने हामीलाई सोधेर हामीसँग सल्लाह गरे भए पो हामीले त्यो जिम्मेवारी लिन सक्छौँ त। लाद्या गुरुको त जिम्मा लिन सकिँदैन नि त। संघीय
सरकारले भने भक्तपुरमा कोरोना भाइरस संक्रमित नराखिएको भन्दै नआत्तिन स्थानीयलाई आग्रह गरेको छ। सरकारले पूर्ण रूपमा सुरक्षाको प्रबन्ध गरेर क्वारेन्टाइनको व्यवस्था गरेकाले ढुक्क साथ आफ्नो स्थानमा बस्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर रोशन पोखरेलको आग्रह छ। उहाँहरू नितान्त स्वस्थ व्यक्तिहरू हुनुहुन्छ, किनभने उहाँहरूलाई चाइनामै स्वस्थ नभएको खण्डमा त चाइनाले आउनै नदिने थियो। स्वस्थ व्यक्तिलाई ल्याएर भोलिका दिनमा भाइरस शरीरमा भएको बेलामा 14 दिनसम्म इन्क्युबेसन पिरियडमा केही हुन सक्छ कि भन्ने शङ्काको हिसाबले मात्र हामीले क्वारेन्टाइन गरेको हो। यसमा अरू कसैले आत्तिनु पर्ने चाहिँ हुँदैन। केही पनि जोखिम छैन, किनभने उहाँहरू स्वस्थ हुनुहुन्छ र हामीले बिहानै बेलुकै उहाँहरूको परीक्षण गरिरहेको छौँ। दिन पनि होइन, केही घण्टामै पनि अस्वस्थता देखियो भने त हामीले आएर उहाँहरूलाई अस्पतालमा राखिहाल्छौँ। त्यही भएर लोकल लेभलमा भएका छेउछाउका मान्छेहरूले अहिले नै डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। हजुर, यो कसले भ्रम फैलाइदिएको छ त्यो भ्रममा नजान म चाहिँ उहाँहरूलाई सल्लाह दिन्छु। कोरोना भाइरसको संक्रमण बढीमा 1 मिटरको दूरीमा सम्म मात्र सर्ने हुँदा सो भन्दा लामो दूरीमा बस्नेले डराउनु नपर्ने चिकित्सक बताउँछन्। तर यसबारे भक्तपुर खरीपाटी वरपरका बासिन्दा त्यति धेरै सचेत छैनन् र उनीहरूलाई सचेत तुल्याउनेतर्फ पनि स्थानीय र संघीय सरकारको ध्यान गएको पाइँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्धको बलात्कार सम्बन्धी मुद्दाको फैसला आज सुनाउने भएको छ। न्यायाधीश अमरराज पौडेलको इजलासमा हिजो मुद्दाको सुनवाई सकिएकोमा आज फैसला सुनाइने भएको हो। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, बिमार्जुन आचार्य लगायतले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायत वकिलहरूले जवाफ दिएका थिए। त्यसपछि न्यायाधीश पौडेलले फैसला टाइपिङमा ढिलाइ भएकाले आज फैसला सुनाउने भन्दै साँझ 5:30 बजे अदालतबाट बाहिरिनु भएको थियो। अपाङ्गता भएका पत्रकारहरूले आफूलाई दयाको पात्रका रूपमा प्रस्तुत गर्ने गरिएको भन्दै गुनासो गरेका छन्। प्रेस काउन्सिल र राष्ट्रिय अपाङ्ग पत्रकार संघले राजधानीमा आयोजना गरेको अपाङ्गता भएका पत्रकारहरूको समस्या र समाधान विषयक अन्तर्क्रियामा उनीहरूले अपाङ्गता भएका पत्रकार प्रतिको दृष्टिकोण बदल्नु पर्नेमा जोड़ दिएका छन्। पत्रकार गजेन्द्र बुढाथोकीले कार्यपत्र पेश गर्दै नेपाल अपाङ्गता मैत्री सञ्चार निर्देशिका जारी गर्ने दक्षिण एसियामै पहिलो मुलुक भए पनि सरकारले अपाङ्गता भएका पत्रकारलाई ठाउँ दिन नचाहेको बताउनुभयो। उहाँले प्रेस काउन्सिलले जारी गरेको निर्देशिका पालना नभएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, अपाङ्गता भएका पत्रकारको प्रेस पास समेत नियमित नवीकरण हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा आएको स्ट्रोम डेनिस नामको आँधीका कारण कैयौं स्थानमा बाढ़ी तथा पहिरो गएको छ। 700 स्थानमा बाढ़ीको खतरा रहेको भन्दै सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। साउथ वेल्स क्षेत्रमा बाढ़ीमा हराइरहेकाको खोजी समेत तीव्र बनाइएको छ। आँधीसँगै अधिकांश स्थानमा भारी वर्षा भइरहेको छ। बाढ़ीका कारण विस्थापितहरूका लागि शिविर स्थापना गरिएको बताइएको छ। आँधीका कारण हवाई, रेल तथा सड़क यातायात ठप्प बनेका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा पछिल्ला खेलमा टटनह्याम र आर्सेनल विजयी भएका छन्। एस्टन भिल्लालाई 3-2 हराउँदै टटनह्याम तालिकाको 5औं स्थानमा उक्लिएको छ। उसको जितमा सन ह्युङ मिनले 2 तथा टोबे एल्डरवेरेलले एक गोल गरे। 9औं मिनेटमा उपहार गोलबाट अग्रता बनाएको एस्टन भिल्लाले पहिलो हाफमै लय गुमाएको थियो। 27औं मिनेटमा टोवेले टटनह्यामलाई बराबरीमा ल्याएका थिए। पहिलो हाफको अन्तिम मिनेटमा मिनले गोल गर्दै टटनह्यामलाई 2-1 को अग्रता दिलाएका थिए। 53औं मिनेटमा एस्टन भिल्लाले गोल गर्दै खेल बराबरीमा पुर्याएको थियो। खेलको इन्जुरी समयमा मेनले गोल गर्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाएका हुन्। 26 खेलबाट 40 अङ्क जोडेको टटनह्याम चौथो स्थानको चेल्सी भन्दा 1 अङ्कले पछि रहेको छ। गैराती नै आर्सेनलले न्यू क्यासल युनाइटेडलाई 4-0 हरायो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा सबै गोल आर्सेनलले दोस्रो हाफमा गरेको थियो। उसलाई फराकिलो जित दिलाउन फिरे एमेरिक आबुमियाङ, पेपे, मेसुट ओजिल र अलेक्जेन्डर लाकाजेटले गोल गरे। जिससँगै आर्सेनल तालिकाको 10औं स्थानमा उक्लिएको छ। 26 खेलबाट 34 अङ्क जोडेको आर्सेनलले समान अङ्क भएको बर्नलीलाई गोल अन्तरले पछि पारेको हो। यसैबीच स्पेनिस ला लिगा फुटबलमा गैरातीको खेलमा शीर्ष स्थानको रियल मड्रिड बराबरीमा रोकिएको छ। रियलले रेलिगेसन जोनमा रहेको सल्टा डी भिगोसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको हो। 66% बल पोजिसनको खेलमा
अवसर खेर पाल्दा रियल मैड्रिड शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउन असमर्थ भयो। 24 खेलबाट 53 अङ्क जोडेको रियल दोस्रो स्थानको बार्सिलोना भन्दा 1 अङ्कले अघि छ। यो बराबरीले सेल्टालाई रेलिगेसन जोनबाट माथि निकालेको छ। गैराती नै ओसासुनाले एथलेटिको बिल्बाओलाई 1-0 ले हराउँदा अन्य 2 खेल पनि बराबरीमा सकिएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी भूभागका 1-2 स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:56 हुनेछ। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।